अनुकूल नै चिन्तन गर्नु शरणागतिको पहिलो अङ्गका बारेमा जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 67 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण एवं शब्द प्रमाणद्वारा भगवानको अस्तित्व सिद्ध गर्यौं। अब अस्तित्व सिद्ध भए पनि भगवानसँग हामीलाई के मतलब, यसको बारेमा पनि बुझिसक्यौं र यही बुझ्यौं कि जुन अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द हामी सबैजना चाहन्छौं, वास्तवमा त्यो भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौं, अरू कुनै उपाय छैन। भगवानलाई प्राप्त गर्नको निम्ति केवल एउटा उपाय छ, भगवानलाई जानेर। जान्नासाथ भगवान मिल्नुहुन्छ। त्यसैले हामीले वेद शास्त्रद्वारा भगवानलाई जान्ने प्रयत्न गर्यौं र यही बुझ्यौं कि वास्तवमा हामी हाम्रो इन्द्रिय मन बुद्धिद्वारा कुनै पनि हालतमा भगवानलाई जान्न सक्दैनौं। भगवानलाई जान्नको निम्ति केवल एउटा उपाय छ, भगवानको कृपाद्वारा। जसमाथि भगवानले कृपा गरेर आफ्नो दिव्य इन्द्रिय मन बुद्धि दिनुहुन्छ, त्यही जीवले नै त्यो दिव्य इन्द्रिय मन बुद्धिद्वारा भगवानलाई जान्न सक्छ। र भगवानको कृपा यद्यपि निरन्तर भइरहेको छ, निरन्तर भगवान कृपा गरिरहनुहुन्छ, तर त्यो कृपाको लाभ लिनको निम्ति हामी तब मात्रै सफल हुन्छौं जब हामी मनले भगवानको शरणमा जान्छौं। भगवानको शरणमा जानासाथ भगवानको कृपा प्राप्त हुन्छ। कृपा प्राप्त हुनासाथ हामी भगवानलाई जान्न सक्छौं, भगवानलाई प्राप्त गर्न सक्छौं, अनन्त आनन्दले युक्त हुन्छौं। र यो शरणागतिको बारेमा हामीले अनेकौं विषयहरूका बारेमा चर्चा गरिसक्यौं। शरणागतिको अभिप्राय हो केही पनि नगर्नु। यो केही नगर्नु रूपी शरणागतिद्वारा भगवानले कृपा गर्ने हुनाले भगवान अकारण करुण हुनुहुन्छ। केही नगर्नु भन्नुको मतलब न त राम्रो गर्नु न त नराम्रो गर्नु। तर हाम्रो मन त निरन्तर कर्म गरिरहन सक्छ। हामी कसरी यो केही नगर्ने अवस्थामा पुग्न सक्छौं? यसको समाधानको निम्ति यही बताइयो कि मनलाई निरन्तर भगवानमा लगाउनु छ, भगवानको स्मरण गर्नु छ। र यो स्मरण जुन हो त्यो न त राम्रो कर्म हो न त नराम्रो कर्म हो। राम्रो कर्म पनि होइन भगवत स्मरण र नराम्रो कर्म पनि होइन, निर्गुण हो। फेरि अर्को एउटा समस्या आयो कि निरन्तर भगवानको स्मरण गर्यौं भने हाम्रो संसारिक कार्य त चौपट हुन्छ, संसारिक काममा पनि त मन लगाउनु पर्छ। यसको पनि समाधान बुझ्यौं कि संसारमा मन बुद्धि लगाएर कर्म गरे तापनि आसक्ति हामीले निरन्तर भगवानमा राख्नुपर्छ। हामी मन बुद्धिद्वारा कर्म गरेर आसक्ति अन्तै राख्न अभ्यस्त छौं। केही सीमित व्यक्तिहरूमा आसक्ति राखेर अन्यत्र सर्वत्र हामी आसक्ति रहित कर्म गर्छौं इन्द्रिय मन बुद्धिद्वारा। अब हामी ती व्यक्तिहरूबाट पनि आसक्ति हटाएर भगवानमा नै मनको आसक्ति राखेर त्यहाँ पनि आसक्ति रहित कर्म गर्नुपर्छ। र यस प्रकारले आसक्ति रहित कर्म गर्दा त्यो कर्मको परिणाम झन श्रेष्ठ हुन्छ, झन उत्पादक हुन्छ। यसको बारेमा पनि हामीले चर्चा गरिसक्यौं। तर मनको आसक्ति संसारमा हाम्रो यति गहन छ कि
हामी सबै कुरा सुनेर बुझेर पनि यो संसारबाट मनलाई हटाउन सकेका छैनौँ र यही एकमात्र कारण हो कि अनादिकालदेखि हामीले प्रयत्न गरेर पनि आजसम्म भगवानको शरणमा पुग्न सकेनौँ। त्यसैले संसारबाट मनलाई हटाउनु छ, वैराग्य धारण गर्नु छ र त्यो वैराग्यको निम्ति संसारको स्वरूपको बारेमा बुझ्नु छ। तर त्यसअघि शरणागतिका 6वटा अङ्गहरू हुन्छन् जसको बारेमा बुझ्न अनिवार्य छ। हेर्नुस्, हामीले यो सिद्धान्तको साथसाथमा शरणागतिको साधनाको पनि त चर्चा गर्दैछौँ। जस्तै श्रीकृष्ण नै मेरो हुनुहुन्छ, यसको बारम्बार चिन्तन गर्नु, संसारमा सुख छैन यसको पनि बारम्बार चिन्तन गर्नु, श्रीकृष्णमा नै आनन्द छ अथवा श्रीकृष्ण नै आनन्द हुनुहुन्छ, त्यसैले उहाँ नै मेरो सर्वस्व हुनुहुन्छ, सबथोक हुनुहुन्छ, यसको चिन्तन गर्नु र यथासम्भव गुरुको सेवा गरिरहनु जति सकिन्छ। यी कयौं साधनाहरू हुन् र यी साधना गर्दा गर्दै हाम्रो शरणागति परिपक्व अवस्थामा पुग्छ एक दिन। र यो साधना गर्दाखेरि चाहे केवल मनले चिन्तन होस्, ध्यान साधना या गुरुको सेवा होस्, यस प्रकारले साधना गर्दा शरणागतिका 6वटा अङ्गहरूलाई हृदयमा धारण गर्नुपर्छ। मन मस्तिष्कमा एकदम गहिरोसँग त्यसलाई राखेर, चाहे चिन्तन गरेर होस्, बारम्बार चाहे जुनसुकै प्रकारले होस्, त्यसलाई धारण गर्नुपर्छ र यी शरणागतिका 6वटा अङ्गहरूलाई मनन गरेर साधना गर्यौं भने बल्ल हाम्रो शरणागतिको साधनामा प्रगति हुन्छ। आउनुहोस् यी 6वटा अङ्गहरूका बारेमा चर्चा गरौं। वेदव्यासजीले शरणागतिका 6वटा अङ्गहरू बताउनु भएको छ। आनुकूल्यस्य संकल्पः, प्रातिकूल्यस्य वर्जनम, रक्षिष्येति विश्वासो, गोप्तृत्वे वर्णम तथा निक्षेपणम हेकारपण्ड्यम षड्विधा शरणागति। ब्रह्माण्ड पुराणको मन्त्र हो यो 3:41-76, 3:41-77 र यो श्लोकमा उहाँले 6वटा शरणागतिका अङ्गहरू बताउनु भयो र यही श्लोक अहिर्बुद्ध संहितामा पनि छ 37, 27 र 28 र यही श्लोक हरि भक्ति विलासमा पनि छ 11,676। अब यसको अर्थ पनि बुझौं। पहिलो अङ्ग हो शरणागतिको आनुकूल्यस्य संकल्पः, अर्थात् अनुकूल नै चिन्तन होस्, यो पहिलो अङ्ग। दोस्रो प्रातिकूल्यस्य वर्जनम, जति पनि प्रतिकूल यो शरणागतिको साधनामा, भक्ति साधनामा जे प्रतिकूल विषयहरू हुन्छन् त्यसबाट टाढा रहनु, प्रतिकूल चिन्तन हुन नपाओस्। दोस्रो। तेस्रो हो भगवानले मेरो रक्षा गर्नुहुन्छ, यसमा पूर्ण विश्वास हुनु। चौथो हो उहाँलाई नै आफ्नो रक्षक मान्नु। चौथो। पाँचौं, आफूले आफूलाई श्रीकृष्णको शरण्यको धरोहर मान्नु, यो पाँचौं। र छैठौं, आफ्नो सर्वस्व शरण्यको निम्ति दिनको निम्ति संकोच अलिकति पनि नगर्नु। यी 6वटा शरणागतिका अङ्गहरू हुन्। अनुकूल नै चिन्तन होस्, प्रतिकूल चिन्तन हुन नपाओस्, प्रतिकूल विषयहरूबाट टाढा रहनु, उहाँलाई रक्षक मान्नु नित्य निरन्तर, उहाँले अवश्य मेरो रक्षा गर्नुहुन्छ यो भावना दृढ हुनु, आफूलाई शरण्यको धरोहर मान्नु र आफ्नो सबथोक उहाँलाई दिनको निम्ति अलिकति पनि संकोच नगर्नु। यी 6वटा अङ्गहरू हुन् शरणागतिका। अब आउनुहोस् पहिलो अङ्गलाई लिउँ, अनुकूल नै चिन्तन गर्नु। जब शरणागतिको हामीले साधना गर्ने ठान्दछौँ र कुनै वास्तविक महापुरुषको अधीनमा रहेर
शरणागतिको निम्ति साधना गर्दछौ तब पहिलो चीज ध्यान दिनुपर्ने कुरा हो अनुकूल नै चिन्तन गर्नु। यस सम्बन्धी एउटा दृष्टान्त छोटो कथा छ, त्यसबाट हामी सजिलै बुझ्न सक्छौं। एक पटक एकजनाले यो सबै सिद्धान्तहरू सुन्यो जसरी यहाँहरूले अहिले सुन्नुभयो, र उसले ठान्यो कि मानव देह त देवताहरूलाई पनि दुर्लभ छ, यही मानव शरीरमा नै हामी अनन्त सुख अर्थात् भगवानलाई प्राप्त गर्न सक्छौं, र यो मानव देह कहिले समाप्त हुन्छ थाहा छैन, त्यसैले तुरुन्तै आफ्नो कल्याणको निम्ति लागिहाल्नुपर्छ, कुनै वास्तविक गुरुको शरणमा गएर साधना गर्नुपर्छ। उसले एकदम ठान्यो र गयो गुरुको अधीनमा रहेर साधना गर्नको निम्ति, र गुरुलाई बतायो कि गुरुदेव म हजुरको शरणमा रहेर साधना गर्न चाहन्छु, हजुर सँगसँगै रहन चाहन्छु। गुरुले बताउनु भयो, हेर शरणागतिको त पहिलो शर्त नै हो अनुकूल चिन्तन गर्नु, तर जहाँसम्म तिम्रो मनको स्थिति छ तिमी त्यो गर्नलाई योग्य छैनौ, त्यसैले तिमी नै बताऊ कि म तिमीलाई कसरी मेरो शरणमा लिऊँ। उसले जिद्दी गर्यो कि गुरुदेव मैले सबै सिद्धान्त बुझेको छु, म हजुरको अनुकूल नै चिन्तन गर्छु र गरिरहन सक्छु, यो मेरो प्रतिज्ञा हो। हेर म तिमीलाई लिन त लिउँला, तर यदि तिमीले अनुकूल चिन्तन रूपी जुन साधना हो त्यसमा यदि त्रुटि भयो एक पटक पनि भने म तिमीलाई फेरि सत्संगबाट निकालिदिन्छु, किनकि तिमीबाट त्यो साधना भङ्ग भयो। उसले स्वीकार गर्यो कि गुरुदेव मलाई त हजुरको शरणमा रहेर सेवा गर्नु छ, म अनुकूल नै चिन्तन गरिरहन सक्छु, मैले राम्रोसँग बुझेको छु यो शरणागतिको पहिलो अङ्ग हो। गुरुले उसलाई स्वीकार गरेर लिनुभयो र सँगसँगै रहन्थ्यो। गुरु जहाँ जाँदा पनि ऊ जान्थ्यो, र एक दिन गुरु जानुभयो र त्यहाँ एउटा समुद्रको किनारमा त्यो देशको जति पनि ढुकुटी छ त्यो ढुकुटीलाई सम्पत्तिलाई एउटा पानी जहाजमा राखेर एउटा स्थानबाट अर्को स्थानमा लैजाँदै थिए राजकर्मचारीहरूले। गुरुदेवले त्यो पानी जहाजमा एउटा सानो प्वाल बनाएर त्यो पानी जहाजलाई त्यही डुबाइदिनु भयो। अब उसलाई एकदम सन्देह भयो कि गुरुजीले किन गर्नुभयो, आखिर यो पानी जहाजलाई किन डुबाउनु भयो। तैपनि अब प्रश्न गर्न त मिलेन, प्रश्न गर्न साथ मैले अनुकूल चिन्तन गर्न सकिनँ यो प्रमाणित हुन्छ। त्यसैले ऊ चुप लागेर बस्यो। अझै अगाडि बढ्नुभयो। साँझपख जंगलमा बास बस्नु थियो। जंगलमा एउटा पार्टी थियो, त्यो पार्टीमा बास बस्न पुग्नुभयो। संयोगवश अर्को एकजना व्यक्ति त्यही पार्टीमा थियो, सुतिरहेको थियो। ऊ सुतिरहेकै अवस्थामा गुरुले उसलाई मारिदिनु भयो। अब त्यो शिष्यलाई खपी नसक्नु भयो कि म कसरी मानु कि एउटा सुतिरहेको नियथा व्यक्तिको हत्या जुन गुरुले गर्नुभयो त्यो राम्रै गर्नुभयो भने म कसरी मान्न सक्छु र सोच्न थाल्यो। भोलिपल्ट बिहान त्यहाँबाट उठेर हिँड्नुभयो। त्यही जंगलको बाटो हुँदै जाँदा एउटा घर भित्रबाट बच्चाहरू रोएको आवाज बाहिर आयो। भित्र गएर हेर्दाखेरि दुईटा बालकहरू रोइरहेका थिए, उनीहरूका माता पिता मरिरहेका थिए। गुरुदेवले दुईटा बच्चाहरूलाई घर बाहिर निकालेर त्यो घरमा आगो लगाइदिनु भयो र ती टुहुराहरूलाई बिचारा त्यही छोडेर अगाडि बढ्नुभयो, जंगलमै छोडेर। अब उसको बुद्धिको हालत अवर्णनीय भएको थियो। विपरीत चिन्तन, किन यसरी मार्नुभयो, किन यी बच्चाहरूको घर जलाइदिनु भयो, बिचारा कमसेकम त्यही घर त थियो र त्यो पनि जंगलमा छोडिदिनु भयो। उसले गुरुदेवलाई भन्यो, गुरुदेव मेरो बुद्धिमा अब विस्फोट हुनु मात्रै बाँकी छ कि मैले केही पनि बुझ्न सकिरहेको छैन। गुरुदेवले बताउनु भयो, बुझ्न किन जरुरी छ, महापुरुषको कार्य त कसैले पनि बुझ्दैनन्। गुरुदेव यो जुन अनुकूल चिन्तन बनाइरहनु पर्ने त्यो मबाट हुन सकेको छैन, म कसरी अनुकूल चिन्तन गरिरहन सक्छु नबुझिकन। गुरुदेवले बताउनु भयो, शर्त थियो, खबरदार प्रश्न गर्न पाइँदैन, अनुकूल नै चिन्तन गर्ने शर्त थियो। त्यो त थियो गुरुदेव, तर मबाट त्यो हुनै सकेन। गुरुदेवले सम्झाउनु भयो, हेर त्यो जुन पानी जहाज थियो त्यसमा राज्यको सबै ढुकुटी राखेर लिएर जाँदै थिए र समुद्री चोरहरूलाई थाहा भइसकेको थियो र उनीहरू लुट्नको लागि तयार थिए। र यदि त्यो पानी जहाज त्यहाँबाट हिँडेको भए ती लुटेराहरूले लुट्थे र राज्य कंगाल हुन्थ्यो।
र जुन व्यक्तिलाई मैले पार्टीमा हत्या गरेँ त्यसले हजारौं व्यक्तिहरूलाई पानीको मुहानमा विष मिसाएर मार्ने योजना बनाइसकेको थियो। भोलिपल्ट बिहान उसले त्यो आफ्नो योजनालाई कार्यान्वयन गर्नेवाला थियो, हजारौं व्यक्ति मर्नेवाला थिए। मैले त्यसलाई मारेर ती हजारौं व्यक्तिहरूलाई बचाएँ। र ती जुन दुईटा बालकहरू थिए उनीहरूका काकाले मारेका थिए आमा बुवालाई धन सम्पत्तिको लोभमा, र त्यो धन सम्पत्ति त्यही घरभित्र गाडेर राखेका थिए। र यदि मैले घर नजलाएको भए ती ढिलो चाँडो ती काकाहरूले त्यो पत्ता लगाउँथे जमिन मुनि गाडेको धन। अब मैले घर जलाइदिए त्यो सुराग उनीहरूले पाउनै सक्दैन। र ती बच्चाहरूका मामा लिन आउँदैछन् र केही बेरमा त्यहाँ पुग्छन् र सायद अहिलेसम्म उनीहरूले लगिसके बच्चाहरूलाई। उसले भने, गुरुदेव अब मैले बुझेँ हजुरले जे गर्नुभएको राम्रै गर्नुभएको, अब म अनुकूल नै चिन्तन गरिरहन्छु। गुरुदेवले आज्ञा दिनुभयो, बाहिर जा, अब त लायक छैन सत्सङ्गमा रहनको लागि। यस प्रकारले ध्यान दिनुहोस्, जब हामी गुरुको शरणमा रहेर साधना गर्छौं तब एकमात्र हाम्रो कार्य हो अनुकूल नै चिन्तन गर्नु। चाहे गुरुको कुनै क्रिया होस्, चाहे भगवानका कुनै लीलाहरू हुन्, यसमा हामीले यही ठान्नु छ कि यो अवश्य जीव कल्याणकै निम्ति हो। त्यसैले बुद्धि लगाउनु छैन। बुद्धि लगाउन साथ अनुकूल चिन्तन यदि हुन पाएन भने तत्काल हामी शरणागति रूपी साधनाबाट पथभ्रष्ट हुन्छौं। हाम्रो शरणागति अब सम्भव हुँदैन। त्यसैले निरन्तर अनुकूल चिन्तन गर्नु यो शरणागतिको पहिलो अङ्ग हो। र इतिहासमा जसले भगवानलाई प्राप्त गरे, कुनै वास्तविक गुरुको शरणमा रहेर उनीहरूले यो जुन मन्त्र हो अनुकूल नै चिन्तन गर्नु, यसलाई आफ्नो जीवनमा यसरी उतारेका छन् कि प्राण समान यसलाई सजाएर राखेका छन्। जस्तै एकजना धौम्य ऋषि हुनुहुन्थ्यो। उहाँका एकजना शिष्य थिए उपमन्यु। उनलाई गुरुदेवले आज्ञा दिनुभएको थियो गौशाला या गौ सेवा, गाईलाई आश्रमबाट लिएर गएर दिनभरि चराएर बेलुका लिएर आउँ। र ऊ बिहान जान्थ्यो आश्रमबाट गाईहरूलाई लिएर दिनभरि चराउँथ्यो र साँझ फर्केर आउँथ्यो। गुरुदेवले विचार गर्नुभयो, त्यो त दिनदिनै मोटाउँदै गइरहेको छ। बिहान गएर बेलुका फर्केर आउँदा त भोजन नमिलेर भोकले गर्दा ऊ कमजोर हुँदै जानुपर्ने। गुरुदेवले सोध्नुभयो, उपमन्यु, तिमी त मोटाउँदै गइरहेका छौ, तिमीले जीविकोपार्जन कसरी गरिरहेका छौ? उनले भने कि गुरुदेव, म भिक्षा मागेर त्यही भिक्षा ग्रहण गर्ने गर्छु। गुरुले बताउनु भयो, र भिक्षा मागिसकेपछि गुरुलाई नदिकन ग्रहण गर्नु यो अपराध हो। उसले भने, ओहो गुरुदेव, गल्ती भयो, अबदेखि म हजुरलाई दिने गर्छु। भोलिपल्टदेखि उसले भिक्षा दिन्थ्यो, मागेर जे लिएर आउँथ्यो त्यो गुरुलाई दिन्थ्यो र गुरुले सम्पूर्ण भिक्षा लिनुहुन्थ्यो। अब ध्यान दिनुहोस्, उपमन्युले प्रतिकूल चिन्तन गरेनन्, अनुकूल नै चिन्तन गरे। यो मेरै कल्याणको लागि हो। हामी भएको भए के सोच्थ्यौं होला कि भिक्षा मागेर लिएर आएको सबै आफूले राख्नु भयो, मलाई त केही दिनु भएन। विपरीत चिन्तन हुन्थ्यो नि। तर उपमन्युले विपरीत चिन्तन गरेनन्। र अझै गुरुदेवले विचार गर्नुभयो। केही समय अझै उसको शरीर हृष्टपुष्ट नै थियो। उपमन्युलाई बोलाएर फेरि सोध्नुभयो, तिमीले कसरी जीविकोपार्जन गरिरहेका छौ? उपमन्युले भने कि गुरुदेव, म जुन भिक्षा मागेर लिएर आउँछु हजुरलाई दिन्छु र दोस्रो पटक फेरि भिक्षा माग्न जान्छु र त्यसबाट आफ्नो जीविकोपार्जन गर्छु। गुरुदेवले बताउनु भयो, दोस्रो पटक भिक्षा माग्नु गलत हो, त्यसैले दोस्रो पटक भिक्षा माग्न मिल्दैन। हस् गुरुदेव, अनुकूल नै चिन्तनी। फेरि अझै गुरुदेवले विचार गर्नुभयो। 1 महिना अझै हृष्टपुष्ट नै थिए उपमन्यु। फेरि सोध्नुभयो, तिम्रो जीविकोपार्जन कसरी भइरहेको छ? उपमन्युले भने कि गुरुदेव, म जुन गौ सेवा गर्छु त्यसमा गाई दुहेर त्यही दुध म सेवन गर्ने गर्छु, त्यसैबाट मेरो जीविकोपार्जन चलिरहेको छ। गुरुदेवले बताउनु भयो कि त्यो गाई जुन गौधन हो त्यो त मेरो धन हो। मेरो अनुमति नलिकन तिमीले त त्यो दुध पिउन सक्दैन। उनले भने, जो आज्ञा। अझै विचार गर्नुभयो केही समय।
अझै हृष्टपुष्ट नै थिए उपमन्यु। फेरि सोध्नुभयो बोलाएर कि हिजो आज कसरी जीविकोपार्जन गरिरहेका छौ? उनले भने गुरुदेव, मैले न त भिक्षा मागेर जीविकोपार्जन गर्छु, किनकि दोस्रो पटक भिक्षा माग्न हजुरले निषेध गर्नुभयो। पहिलो पटकको भिक्षा त हजुरले नै लिने गर्नुहुन्छ। न त म गाईहरूको जुन दुध हो त्यो दुध नै सेवन गर्छु, फेरि के गर्छौ त? म जब बाछाहरूले गाईको दुध स्तनपान गर्छन् तब उनीहरूको मुखबाट जुन बाहिर निस्किन्छ फिज फेन, त्यसैलाई म ग्रहण गर्छु। गुरुदेवले बताउनु भयो, हेर यो जुन मेरो गौशालामा जुन बाछा बाछीहरू छन् ती अत्यन्त कुशल गुणले युक्त छन्, दयालु छन्। तिमीलाई भोकै देखेर उनीहरूले धेरै फेन फाले होला, त्यसबाट उनीहरूको भोजनमा प्रभाव पर्छ, त्यसैले त्यो नगर्ने गर्नु। उनले भने हस् गुरुदेव। अब उनी जङ्गलमा जे पात पतिङ्गर जडीबुटी कन्दमूल जे भेटिन्छ त्यही खान थाले। र संयोगवश एक दिन आँक एउटा विषालु वृक्ष हो, त्यसको पत्ता खाएर त्यो विषको प्रभावले उनको आँखा घुम्यो र आँखाको तेज घुमिसकेपछि हिँड्दा हिँड्दै कुनै एउटा खाल्टोमा खसेर त्यही फसे, आश्रम फर्किन सकेनन्। गुरुदेवले विचार गर्नुभयो कि मैले उसको सबै जीविकोपार्जनको भूमिका बन्द गरेँ, आज फर्केर पनि आएन, सायद केही भयो होला। जानुभयो गुरुदेव शिष्यहरूलाई लिएर खोज्न, र जाँदाखेरि देख्नुभयो कि खाल्टोमा खसिरहेको छ। त्यसपछि सोध्नुभयो, उपमन्यु के भयो? गुरुदेव यस्तो यस्तो भयो, सबै वृत्तान्त बताए। अझै पनि प्रतिकूल चिन्तन छैन, हेर्नुहोस् त। सब भोजनको उहाँले जति पनि उपायहरू थिए ती सबै उपायहरू बन्द गरिदिनु भयो। बिचारा कन्दमूल खानु पर्यो, विषालु कन्दमूलको कारणले गर्दा आँखाको तेज गुम्यो, तैपनि गुरुको जुन व्यवहार हो त्यसप्रति अनुकूल नै भाव थियो उपमन्युको। गुरुदेवले भन्नुभयो, हेर अश्विनी कुमार देवताहरूका पनि वैद्य हुन्, उनको आराधना गर, उनले तिम्रो आँखाको ज्योति फिर्ता गर्न सक्छ। हस् गुरुदेव। उनले आराधना गर्न थाले। गुरुदेव जानुभयो त्यहाँबाट। उनले आराधना गर्न थाले र उनको आराधनाबाट अश्विनी कुमार प्रसन्न भएर दर्शन दिए र भने, प्रकट भएर भने कि यो पुवा लियो, यो पुवा खाएपछि तिम्रो आँखाबाट आँखाको जुन तेज हो त्यो फर्केर आउँछ। उपमन्युले भने कि यो हजुरबाट जुन मैले पुवा ग्रहण गरेँ, यो मैले मेरो गुरुलाई नचढाइकन उहाँलाई नदिकन खान मिल्दैन। अश्विनी कुमारहरूले सम्झाए, हेर तिम्रो जुन गुरु हुनुहुन्छ धौम्य ऋषि, उहाँले पनि प्राचीन समयमा यस्तै प्रकारले हामीले पुवा दिँदाखेरि आफ्नो गुरुलाई अर्पण नगरी खानु भएको थियो। उनले भने यो उहाँले के गर्नुभयो त्योसँग मलाई मतलब छैन, मैले त उहाँको आज्ञाको अक्षरंश पालन गर्नु छ, त्यसैले क्षमा गर्नु होला। मैले यो जुन हजुरले दिनुभएको वस्तु हो त्यो मेरो गुरुलाई अर्पण नगरी मैले ग्रहण गर्न मिल्दैन, यही उहाँको आज्ञा छ। अश्विनी कुमार अत्यन्त प्रसन्न हुनुभयो उपमन्युको गुरुभक्ति देखेर, तत्काल दृष्टि प्रदान गर्नुभयो र सबै दृष्टि पाइसकेपछि उनी गए, आफ्नो गुरुलाई सबै वृत्तान्त बताए। गुरु अत्यन्त प्रसन्न भएर उपमन्युको जुन शरणागति हो, दृढ शरणागति, त्योबाट उहाँ प्रसन्न हुनुभयो र केवल स्पर्शद्वारा सबै वेदशास्त्रको ज्ञान दिनुभयो र भगवानको दिव्य दर्शन इत्यादि पनि प्रदान गरिदिनु भयो। यो हो शरणागतिको साधना, शरणागतिको प्रथम अंग। अनुकूल नै चिन्तन गर्नु, अनुकूल नै चिन्तन गर्नु प्रत्येक अवस्थामा। यो त सिद्धान्त भयो। अब प्र्याक्टिकल साधनाको बारेमा पनि चर्चा गरौँ। हेर्नुहोस्, मानिलिनुहोस् यदि सौभाग्यवश यहाँहरूलाई पनि कुनै वास्तविक महापुरुष प्राप्त भयो र उहाँको निर्देशनमा साधना र सेवा गर्ने अवसर प्राप्त भयो भने अब ध्यान दिनुहोस्, त्यो महापुरुषले, गुरुले हाम्रो कल्याणको निम्ति विपरीत व्यवहार गर्न सक्नुहुन्छ। विपरीत व्यवहार भन्नाले हाम्रो गल्ती नै छैन, गल्ती नै छैन, तैपनि उहाँले तैँले यो गल्ती गरिस्, नगरेको कुनै गल्तीलाई गल्ती गरिस् भनेर दण्ड दिन सक्नुहुन्छ। सँगसँगै अरू पनि आश्रमवासीहरू होलान् या सेवा गर्ने साधकहरू होलान्,
उनीहरूले अनेक प्रकारको लापरवाही गर्दा गल्ती गर्दा पनि उदासीन हुनुहुन्छ, उनीहरूको गल्तीलाई देख्नुभएकै छैन र मलाई चाहिँ गाली गरेको गरे हुनुहुन्छ। यस्तो पनि हुन सक्छ। या अरूलाई केही पनि भन्नुहुन्न, सबै मलाई भन्नुहुन्छ, जति पनि काम छ मलाई लदाइरहनुहुन्छ। यस प्रकारले गुरुको हामी अर्कै व्यवहार हामी प्रति देख्न सक्छौं। तर त्यति बेला चिन्तन गर्नु पर्यो कि यो मेरै कल्याणको निम्ति हो। ठीक हो, मेरो गल्ती छैन, तर वास्तवमा त म अनन्त पापले युक्त छु। म गल्ती छैन कसरी भन्न सक्छु? किनकि जबसम्म मायाको अधीनमा छौं हामीमा सबै दोषहरू छन् जुन हामी मान्दैनौं। अहिले हामी अनन्त पापले युक्त छौं जुन हामी मान्दैनौं अहिले। त्यसैले वास्तवमा त हामी अपराधी नै छौं, दोषी नै छौं र यही चीजको चिन्तन गर्नु छ कि म पापी छु, अपराधी छु, मलाई मेरो बुद्धि अनुसार थाहा छैन कि मेरो गल्ती कहाँ हो। तर गुरुले भन्नुभयो भनेपछि अवश्य मेरो गल्ती छ, जसलाई मैले सुधार गर्नु छ, भक्ति गर्नु छ। उहाँले मेरै कल्याणको निम्ति यो बताउनु भएको अथवा यो दण्ड मलाई दिनुभएको अथवा यो आज्ञा दिनुभएको। यस प्रकारले बारम्बार यो तत्त्वज्ञानको चिन्तन गर्नु छ, यही साधना हो। भित्रबाट नमिठो नमजा लाग्छ जब गुरुले दण्ड दिनुहुन्छ, तर बुद्धिले, हामीसँग जुन बुद्धि छ त्यसको प्रयोग गरेर त्यो सिद्धान्तको बारम्बार चिन्तन गरेर त्यसले काट्नु छ नराम्रो भावना। जुन प्रतिकूल चिन्तनहरू आउन सक्छन् ती प्रतिकूल चिन्तनहरूलाई यो सिद्धान्तले काट्नु छ कि गुरुले जे बताउनु भयो त्यो मेरो कल्याणको निम्ति हो। अनुकूल चिन्तन बनाउनको निम्ति सिद्धान्तद्वारा परिश्रम गर्नुपर्छ, यही साधना हो प्र्याक्टिकल्ली। त्यसैले यस प्रकारले अनुकूल चिन्तन गर्ने जुन एउटा शरणागतिको अंग हो त्यसलाई हामीले मन मस्तिष्कमा एकदम गहिरोसँग धारण गर्नुपर्छ। यो त भयो शरणागतिको पहिलो अंग, अनुकूल नै चिन्तन गर्नु। अब शरणागतिको अर्को अंग हो प्रतिकूल चिन्तन हुन नपाओस्, प्रतिकूल विषयहरूबाट टाढा रहनु। यो शरणागतिको दोस्रो अंग हो, जसको बारेमा हामी चर्चा गर्नेछौं, तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की जय।